दर्शकवृन्द, आज हरितालिका तीज, तपाईँ सबैलाई तीजको धेरै धेरै शुभकामना हो। दर्शकवृन्द, आज नारीहरूको महान पर्व हरितालिका तीज, आज सबैको घरमा असाध्यै रमाइलो छ। नयाँ नयाँ कपडा लगाउने, मिठो खाने, केहीको आज व्रत होला। जे होस्, सबैको घरमा रमाइलो छ, सबै परिवार एकजुट हुनुभएको छ। तर गुल्मीकी कुमारी देवी खत्री यो घरमा एक्लै बस्नुहुन्छ। उहाँलाई के का नयाँ कपडा, के को जमघट, के को रमाइलो? आमा के सम्झिनु भएको? आमा के सम्झिनु भएको? केही छैन बाबु, आमा नरुनुहोस्, हामी तपाईँको छोरा होइन र? छोरा छन् भने त्यही छोरा छन् भने रुनिन रुनिन, नरुनुहोस्, सबै ठिक हुन्छ आमा है। हो, हामी प्रत्येक चाडपर्वमा आमालाई भेट्न आउँछौँ र आज तीज आमालाई भेट्न आएका छौँ। आज आमालाई नयाँ कपडा लगाएर छमछमी नचाउनेछौँ। नयाँ साडी लाएर साइली आमा नाच्नु भयो, एउटा कम्मर दुई ठाउँमा स्वाट्टै भाँच्नु भयो। केही वर्ष अगाडि श्रीमानको मृत्यु भयो, भएका दुई छोराकै मृत्यु भयो, त्यसपछि आमा यो घरमा एक्लै बस्नुहुन्छ। हामी प्रत्येक चाडपर्वमा आउँछौँ आमा, हामी आएनौँ भने रुनुहुन्छ, निराश हुनुहुन्छ, हाम्रो बाटो कुरेर बस्नुहुन्छ। र आज पानी झमझम परेको छ, भर्खर बिदा भएको छ पानी, र तपाईँको ठाउँतिर पनि पानी परिरहेको होला। राम्रोसँग सुरक्षित तरिकाले नाचगान गर्नुहोला, तिज मनाउनुहोला। आमा यतै हुनुहुन्छ। ओहो आमा नमस्ते। तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। दर्शकवृन्द, हामी आज तिजको दिन आमालाई भेट्न आएका छौँ। आमा, आज त तिज हो नि। आमा हामी आएपछि असाध्यै खुसी हुनुहुन्छ, हामीलाई असाध्यै माया गर्नुहुन्छ, किनकि आमाको छोराहरू हुनुहुन्न। आज त तिज आमा, आज तिज थाहा छैन पोहोर दर पकाएर खाइयो। यसपटक त तपाईँ म जुठा मासु दर नखाने भन्ने कुरा गर्नुभयो। त्यही भएर हजुर भनेपछि तपाईँलाई तिज भन्ने थाहा छैन आज? थाहा नभर्थे होला, भर्खर उठिछु, गर्न नसक्ने। त्यही त, आज तिजको दिन आमा के गर्दै हुनुहुन्छ होला? सधैँ हाम्रो बाटो हेरेर बस्नुहुन्छ, आज जानु पर्यो बिहानै भनेर आएको। पानी पर्यो, पानी परे पनि आयौँ। हुन्छ बाबु, हुन्छ सर। ए, तिज कसरी मनाउने हो आज? तिज कसरी मनाउने हो? के खाने हो, के खाने? भात पकाउने, खाने नयाँ कपडा लाउने हो कि नै? साडी लाउने हो। आज कपडा पनि लिएर आएका छौँ। दर्शकवृन्द, हामी कुमारी देवी खत्रीलाई भेट्न आएका छौँ। हामी आमालाई भेट्न सधैँ आउँछौँ। योभन्दा अगाडि आएर आमालाई बिजुली जोड्यौँ। आमा घरमा बिजुली थिएन, यो काठमाडौँको अनलाइन सोफा सेन्टरले बिजुली जोडिदिएको थियो। र आज पनि फेरि काठमाडौँको अनलाइन सोफा सेन्टर शिशिर अधिकारीले आमालाई तिजको लागि कोसेली पठाउनु भएको छ। नयाँ नयाँ कपडा सबै लिएर आएका छौँ। आमा, आज त अब कपडा लाउने, त्यहाँबाट नाच्ने। कसरी नाच्ने? अरे बरिलाई फुलपाती ए बरिलाई फुलपाती अछेता, बरिलाई फुलपाती अछेता, भगवान्लाई भेटन के पाउर चाहिन्छ बरिलाई के? अरे के भन्छु, ठिक छ आमा, आउनुहोस् बसेर गफर्ने। बस्ने, आउनुहोस्। पानी पर्यो हुन्छ, यसपालिको तिज त साह्रै अप्ठ्यारो भयो पानी परेर, दिदी बहिनीलाई गाह्रो हुने भयो। अन्त आउनुहोस्, आज त तिज जताततै रमाइलो छ, मादल बजेका छन्, नाचगान गरेका छन्, मिठो मसिनो खाएका छन्। हुन्छ, तपाईँ जानु न नाच्न कतै? कहाँ जाने, खुट्टा ठिक छैन, कहाँ जाने? बोजिजु भित्र बाहिर भित्र। चाडपर्व आउँदाखेरि त मेरा पनि छोराहरू भए, बुहारी भए, नाता नाता हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला भन्ने हुन्छ होला है आमा? हुने कुरा यस्तै हो, तर केही छैन, हामी त आउँछौँ नि। छोरो छ भने त त्यहीबाट आएन, हाम्रो बाटो हेर्नु थियो। होइन, अस्ति पनि भने, अस्ति कति रुपियाँ आउँदा पनि आएन, के आएन कुनै भने। भनेपछि आमालाई बल्ल तिजा जस्तो भयो? भयो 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 भयो। तिजा आमा पहिला पहिला के गर्थे है? तिजमा पहिला पहिला के गर्थे आमा? पूजा गर्ने त हर पूजा अलग थिए, खाने पिउने अलग थियो, तँ पनि हरा हो, त्यहाँ सबै फोर यस्तै भयो।
पहिला त आमा गीत त कस्तो राम्रा हुन्थ्यो अरे। तिर्नी पनि थिए, अर्का थिए, अर्का थिए पूजाका, अर्को पूजा पूजा गर्ने ठाउँका थो थियो। हामीले ऊ पत्र खोल्छ नानी तिनी नाच्ने बजाउने पनि यहाँ थियो। हजुर त्यो पनि हरा अहिले कस्तो छ आमा? हतार त हामी मैले छोडियो अरे। अहिलेका गीत सुन्नुहुन्छ? पहिला थियो सकिन्न। अहिलेका गीत सुन्नुहोस् कस्तो आउँछ अहिले गीत? हामीले त्यस्ता थियो, हामीले त्यस्तो गरेको थियो। अहिले त कोही नि केर्छन् कुनै अचार त म त तिनी छोरछोरी के अरे म यस्तो भएपछि त्यस पछाएर मेरो त सबै कुरो यस्तै भयो। मैले त्यस्तो गराएँ मैले। आमा तपाईँलाई पुरानो कुनै गीत याद छ आउँछ? लाग्छ पुरानो गीत कुनै दिमागमा छ याद आउँछ? नि यस्तो आउँछ भाउ, भन्नुहोस् त खै कस्तो गाउन गाउन परेन भन्नुहोस् न यस्तो गाइन्थ्यो भनेर। ठ्याक्कै के आउनु भाउ आउनु। पहिला यो दुर्गी गएपछि मलाई सबै सुपुर गाउँ मेरो गयो। गीत याद आउन नै ठ्याक्कै आउनु भाउ ए कहाँ पुग्छ के ठिक छ। दर्शक वृन्द, आमा पहिले त टाठी हुनुहुन्थ्यो अरे, असाध्यै गीत गाउने नाच्ने, आमाले भन्नु म त कौवा जस्तै थिएँ भन्ने कुरा गर्नुहुन्छ, त्यति टाठी हुनुहुन्थ्यो अरे। जब छोराको मृत्यु भयो त्यसपछि आमाले कानले कम सुन्ने, कम बोल्ने, आवाज पनि सुक्दै गयो भन्ने कुरा गर्नुहुन्छ। ठिक छ, हामी आमालाई भेट्न सधैँ आउँछौँ, सधैँ चाडपर्वमा आउँछौँ र यसपालिको तिजमा पनि काठमाडौँको अनलाइन सुभाष सेन्टरले विशेष गरी शिशिर अधिकारीले पठाएको यो सामान लिएर आएका छौँ। आमा साडी बाबु, साडी होइन नानी बाबु, बाबु हजुर के तपाईँलाई बिजुली बत्ती जोडिदिने काठमाडौँको अनलाइन सोफा सेन्टर थियो नि शिशिर अधिकारी हो त्यही छोराले फेरि हेर्नुहोस् त तिजमा आमा एक्लै हुनुहुन्छ होला, कपडा छ कि छैन लिएर जानुहोस् मोहनजी भनेर पठाउनु भएको साडी हेर्नुहोस् त कस्तो छ यो साडी आमा? लाउने यो तात त लाउनु पऱ्यो कि तिजमा त लाउनु न र ल यो साडी लाउने है आमालाई यो चेन परास हर्लिक्स यहाँ छन् है अरू यहाँ अरू सामान पनि छन् आमालाई जुत्ता जुत्ता चाहियो भन्नुहुन्थ्यो नि जुत्ता कस्ता छन् जुत्ता नि हेर्नुहोस् गोली स्टार अरे आमालाई यो चोलो ओहो यो अब जाडो सुरु हुन थालो हेर्नुहोस् त चोलो कस्तो छ यो चोलो भयो त्यसपछि आमालाई यो के हो पेटिकोट पेटिकोट अन्त त्यसपछि आमालाई के छ यो बर्को पनि त उड्न पऱ्यो अरे चाहियो होइन र यहाँ चाहिँ चेन प्रास हर्लिक्स छ है एकचोटि आमा यो कपडा लाएर कुरा गरौँ है यिनी कपडा नयाँ कपडा लाम त्यहाँबाट चिटिक्क भरेर गफ गरौँ कस्तो हुन्छ है कपडा भयो भयो होइन लाउने लाएर कुरा गर्ने आज होइन अस्ति नै भन्नुहुन्थ्यो हामीले कपडा ल्याइदिन्छौँ तर सधैँ आमाले पुरानो कपडा लाउनुहुन्छ एकपल्ट लाएर देखाउनुहोस् न भन्नुहुन्थ्यो कि त्यही भएर तपाईँ यो लाएर आउनुहोस् अनि गफ गरौँ ल है आमा जानुहोस् लाएर आउनुहोस् जानुहोस् अनि लाएर आउनुहोस् को ल दर्शक वृन्द काठमाडौँको अनलाइन सोफा सेन्टरले पठाएको यो कोसेली हेर्नुहोस् त आमालाई तिजको बेलामा नयाँ नयाँ कपडा छन् योभन्दा अगाडि चामल लिएर आएका थियौँ चामल पर्दैन भन्ने कुरा गर्नुभयो दर खाने है आमा भनेको जुठा परेकी छु दर नखाने है छोरा भन्ने कुरा गर्नुभयो र नयाँ कपडा लिएर आएका छौँ अब नयाँ कपडा लगाएपछि आमासँग हामी गफ गर्नेछौँ ओहो आमा त कति राम्री देखिनु भयो है राम्री भयो साडी कस्तो छ कति राम्रो छ चोलो कस्तो छ जुत्ता कस्तो खै जुत्ता हेरौँ त खै ओहो नापे जस्तै भएछन् अन्त आमाको साइज मलाई सबै थाहा छ ठिक छ राम्रो छ अब आमालाई सल ओढ्न बाँकी रह अब जाडो पनि छ पानी परेछ यसले माउ गर्न पऱ्यो नि त ल कस्तो भयो राम्रो भयो मन पर्यो नि आमालाई अब आज तिज हो नयाँ कपडा लगाइयो अब एउटा गीतमा नाच्ने हो ल उठोस् म गीत गाउँछु ल ल ल ए नयाँ साडी लाएर साइली आमा नाच्नु भयो नयाँ साडी लाएर साइली आमा नाच्नु भयो एउटा कम्मर दुई ठाउँमा स्वाट्टै भाँच्नु भयो एउटा कम्मर दुई भयो अब अरू पुरानो गीत आमालाई कुन गाउँ भन्नुहोस् त आमा
तपाईँका पालामा कस्ता गीत गाउँथे? कस्ता भाइ कस्ता थियो अहिले त भाइ, अचल गर्न नसक्ने क्या थिए। एउटा पुरानो गीत भन्नुहोस् त, म गाउँछु। होइन को जान्दिनँ को अतालका त्यस्तो कुरा गर्दैन को। हजुर नै के गर्छन् के गर्छन्? एउटा कमर दुई थामा बाँच्न भरी लै ल आमा आउनुहोस् ल। ठिक छ, आमालाई गाह्रो हुन्छ तैपनि आज तिजको दिन यसो राँच्न पर भनेर होइन र आमा यति भएपछि त तिज आए जस्तो भयो भयो। ए मैले यता आइपुग्छु मैले अनि चिया अहिले खाम्ला। यो हामी आज आएर रमाइलो भयो आमा भयो। आज हामी नआएको भए के गर्नु त आमा? हामी नआएको भए पिर मान्नु त तपाईँ त रोएर बस्नुहुन्छ कि फेरि नआए पार फेरि के नभने बढे के खाना खाने मन लाग्छ नि के। तपाईँले त हामीलाई माया गर्नुहुन्न के बाउ? यो के रहेछ माया भनेको आमा? के भएको हुन् के भएको नि त अब होइन, माया भन्ने के रहेछ आमा? मायाका का डर लाउनु के का डर लाउनु का डर लाउनु मायाको डल्लो लाग्छ के हेर्नु भाउ? तपाईँले हामीलाई माया गर्नुहुन्छ नि त अरू भानी अरू अरू केही छैन, मलाई ठिकै छ। म अलि बेसी म ठिकै थिएँ, अलि ठिकै थिएँ। ठिक छ आमा, अब आज हामी जान्छौँ, अब दसैँमा आउँछौँ, अब आउँदा ल्याउनु पर्ने के हो भन्नुहोस् त? दसैँमा के चाहियो के अरे यति खाले प्यालो प्यालो कपडा पर्खा पर्खा प्यालो पटुका ल यो भयो दसैँमा। राम्रो राम्रो दसैँमा प्यालो पटुका भयो। अरू घर चुइन्छ भन्नुहुन्थ्यो, के छ चुइन्छ अहिले घर? यसमा एउटा भाँडा राखेछु, फेरि अर्का त्यहाँ राखेछु, यहाँ राखेछु, त्यहाँ पानी लिएर लिएर फाल्छु। के अरे टिनको टिन यस्तो भयो अरे अब यस्तो भयो कारण चिनी भएको। ठिक छ, त्यसलाई पनि दसैँमा मर्मत गरौँला है। दसैँमा त्यहाँ टिन थपेर हुन्छ कि के राखेर हुन्छ बनाउँला। अरू त सबै ठिक छ, बिजुली बत्ती बोलेको छ, खानेपानी आएको छ, टोइलेट छ, सबै राम्रो छ नि? अरू त पानी त ठिकै छ, अरू सबै राम्रो छ। अहिले जान्छौँ आमा राम्रोसँग तिज, अब के मनाउनुहोस् भनौँ, खै एक्लै हुनुहुन्छ त्यही पनि अब खाना खानुहोस्। हामी फेरि दसैँमा आउँछौँ आमा है, अलि त्यसपछि फेरि आउनु र आउने बिचमा अलि पछि फेरि आउनु। दसैँमा आउँछौँ, तिहारमा आउँछौँ है। अहिले जान्छौँ आमा, नमस्ते। यता बाई बाई भन्नुहोस् त, किन फेरि तपाईँ निराश हुनु त आमा? सबै परे हिजो सबै तिजा छन् सबै कहाँ छन्। ठिक छ आमा, रुनी होइन रुनी होइन, पिर गर्ने होइन, हामी छोरा होइन र? छोरा छन् छोरा छन् भाउ, त्यही छोरा भने त्यही भनौँ, छोरी छन् भनौँ, नभए छोरी छन् भने त्यही भनौँ। ठिक छ आमा, रुनी होइन, खुसी हुने हो, पिर नगर्नुहोस् आमा, राम्रोसँग बस्नुहोस्। छिटो काम मरिन्छ र त मरिन्न, चौरासी गर्न छ, यहाँ नाच्न छ, केही थाहा छैन भाउ, कसैले चौरासी गर्ने र होइन कसै के थाहा छ होइन बाँचिन्छ, तपाईँ केही हुन्न, यहाँ चौरासी गर्ने हो, नाच्ने हो। अब हाँस्नुहोस्, रुने होइन क्या आमा? कस्तो रुन्न त लाग्ने थियो भाउरी। दर्शकवृन्द, आज तिजको दिन आमा घरमा एक्लै हुनुहुन्छ, आँखाभरि आँसु लिनु भएको छ, सबै घरमा रमाइलो छ होला, तर म त एक्लै के गरौँ र खै भन्ने कुरा गर्नुहुन्छ। हामी आउँदा आमा थोरै भए पनि खुसी त हुनुभएको छ, तर मनमा त पीडा छ। श्रीमानको मृत्यु भयो, भएका दुई भाइ छोराको नै मृत्यु भयो, यहाँभन्दा पीडा योभन्दा ठुलो वज्रपातहरू के नै पर्न सक्छ र है आमा? रुनी होइन, अब हाँस्नु न एकपटक आमा, हाँस्नुहोस् न एकचोटि, एकचोटि हाँसिदिनुहोस् त, एकचोटि हाँसिदिनुहोस् न आमा। के सम्झिनु भएको आमा? के सम्झिनु भएको? केही छैन भयो, आमा नरुनुहोस्, हामी तपाईँको छोरा होइन र? छोरा छन् भने त्यही छोरा छन् भने रुनिन रुनिन, नरुनुहोस्, सबै ठिक हुन्छ आमा है। ओ अब हामी कहिले आउने आमा? म अहिले चाँडै भनेदेखि फेरि ल ठिक छ, हामी चाँडै आउँछौँ, तपाईँले जे जे भन्नुभयो सबै लिएर आउँछौँ, घर चुइने भएको रहेछ, यसलाई पनि सल्लाह गरौँ ल है आमा, अहिले जान्छौँ है। टिनको त्यहाँमाथि एउटा टिन एउटा टिनको पात्र राखौँला माथि, अनि ठिक हुन्छ, जहाँ चुइने छ त्यहाँमाथि टिन राखौँला कि है आमा। ल आँसु पो त रुने तपाईँ आमा, भाँडा यस्तै भाँडा लिएर भाँडा राखेर यति तिनवटा भाँडा राखेर त्यहाँबाट लर
हुन्छ हुन्छ हामीलाई अहिले जान्छौँ दर्शकवृन्द. आज हामी तिजको दिन गुल्मीकी कुमारी देवी खत्री आमालाई भेट्न आएका थियौँ. साइली आमा भनेर सबैले चिन्नुहुन्छ. तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला भन्दै काठमाडौँको अनलाइन सभा सेन्टरलाई जसले आमालाई कसैले पठायो शिशिर अधिकारीलाई धन्यवाद दिँदै म मोहन बस्नेत पनि बिदा हुन्छु. नमस्ते. अन्तिममा तपाईँ सबैलाई फेरि पनि तिजको धेरै धेरै शुभकामना. आमा ल बाई भनिदिनुहोस्. दर्शकवृन्द, आमाको घर चुहिन थालेछ, माथि पानी पर्दा घरभित्र पानी पर्छ भन्ने कुरा गर्नुभयो. आमा कहाँनिर चुहिन्छ, कहाँ चुहिन्छ? उतापट्टि चुहिन्छ है, पानी लिएर फालिराख्छु. पानी पर्दाखेरि तल थापेर बस्नुहुन्छ. आमा राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस् है. दसैँ मामासम्म है. बाई बाई. कहाँ जानु? हामी त गइयो भयो. के राज रहेछ, थाल पर्दैन आमा, हातमा दिने हुन्छ क्या. के रा मेरा बा. ल खाइयो, हामी गइयो आमा है. आमा जान्छौँ है. आमा गइयो, बाई बाई. ल ल.